देश अहिले संकटको चक्रव्यूहमा फसिराखेको छ। यो अवस्थामा जनताले विकल्प खोजिराखेका छन्। त्यो विकल्प बन्न सक्ने वैचारिक, सांगठनिक, नेतृत्वगत क्षमता केवल राप्रपामा मात्रै छ। हेर्नुस्, पुस 4 गतेसम्म जब हामीले देशव्यापी रूपमा के भएको थियो, देशव्यापी रूपमा हाम्रा एजेन्डाहरूको पक्षमा, चाहे त्यो काठमाडौँमा होस्, चाहे त्यो हेटौडामा होस्, चाहे त्यो झापामा होस्, चाहे त्यो भैरवामा होस्, चाहे त्यो नुवाकोटमा होस्, सिन्धुमा होस्, अथवा चाहिँ नेपालगञ्जमा होस्, अथवा चाहिँ महेन्द्रनगरमा होस्, सब ठाउँमा हजारौं हजारको राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूको सहभागितामा त्यो एजेन्डाहरूमा त मान्छे आएका थिए। राजसंस्था र हिन्दू राष्ट्रको मूल लक्ष्य साकार तुल्याउन जनतामा स्थापित हुने क्रम द्रुत रूपमा अघि बढाउनु पर्छ। 30 वर्ष पूरा गरेर 31औं वर्षमा प्रवेश गर्न लागेका छौं। यो हामी सबैका निमित्त गौरवको विषय हो। यस अवसरमा म देश विदेशमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू, सहयोगी, शुभचिन्तक सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो 30 वर्षको अवधिमा अनेकौं आरोह अवरोह पार गर्दै आजको अवस्थामा हामी आइपुगेका छौं। पार्टी स्थापना दिवस मनाइरहँदाखेरि विगतका तीता मीठा अनुभवबाट पाठ सिकेर हामीले अगाडि बढ्नु पर्दछ। हाम्रा गल्ती, कमी, कमजोरी, सफलता र उपलब्धिहरूको समीक्षा गर्नु पर्दछ। यस क्रममा मेरो विचारमा हामी सबैले गम्भीरताका साथ ध्यान दिनुपर्ने विषय भनेको पार्टीको एकता नै हो। पटक पटक टुटफुटको कारणले गर्दा हामीले धेरै ठूलो मूल्य चुकाउनु पर्यो। व्यक्तिगत रूपमा मात्र होइन, पार्टीगत रूपमा मात्र होइन, सिङ्गो मुलुकले नै राप्रपा कमजोर भएको अवस्थाले धेरै ठूलो नोक्सानी बेहोर्नु परेको छ। त्यसर्थ आजको दिनमा हामी सबैले अब आगामी दिनमा पार्टीलाई कहिले पनि विभाजन गर्ने छैनौं, गर्न दिने छैनौं भन्ने संकल्प गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। त्यसैगरी अनेकौं आरोह अवरोहको क्रममा पार्टीको सिद्धान्त पनि अग्नि परीक्षाबाट गुज्रदै गएको छ। अनेकौं कठिन परिस्थितिका बावजुद राप्रपाले अवलम्बन गरेको विचारहरू, खास गरी संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम राख्दै नेपाललाई हिन्दू राष्ट्र बनाउने विषय, संघीयता होइन सुदृढ स्थानीय स्वायत्त शासन, यी सबै विचारहरूको उपादेयता विगतको तुलनामा अहिले झन् बढ्दै गएको हामी प्रष्ट रूपमा अनुभूत गर्न सक्दछौँ। त्यसर्थ आज पार्टी स्थापना दिवस मनाइरहँदा हामीले आफ्नो सिद्धान्तप्रतिको निष्ठालाई अझ अविचलित ढङ्गबाट अगाडि बढाउने संकल्प गर्नु पर्दछ भन्ने मलाई लाग्दछ। विचार बलियो भए तापनि त्यो विचारको शक्तिलाई भोटमा परिणत गर्नको निमित्त बलियो संगठनको आवश्यकता पर्दछ। अनेकौं आरोह अवरोहको क्रममा हाम्रो पार्टी संगठन कमजोर हुन गएको छ। पार्टी स्थापना गर्दा जुन एउटा शक्तिशाली संगठन हामीहरूको माझमा थियो, विभिन्न कारणले गर्दा, हाम्रै कमी कमजोरीले गर्दा अहिले संगठन छेद विच्छेद हुन पुगेको छ। पार्टीप्रति आस्था राख्ने, पार्टीको विचारप्रति आस्था राख्ने व्यक्तिको कमी छैन। पार्टीबाट
पलायन भएर गएका अन्य पार्टीमा गएकाहरू पनि पार्टीको विचार प्रति सहमत नै रहेका छन्, तर हामीले पार्टीको बलियो संगठन निर्माण गर्न सकेका छैनौं। त्यसर्थ पार्टी स्थापना दिवसको अवसरमा हामीले आगामी दिनमा देशका सम्पूर्ण कुना काप्चासम्म पार्टीको संगठनलाई विस्तार गर्ने र सुदृढ तुल्याउने प्रयास गर्नुपर्दछ र साथसाथै यो संगठित शक्तिलाई नियमित कार्यक्रमको माध्यमबाट चलायमान बनाउनु पर्दछ। जनताको माझमा गएर जनतालाई को विश्वास जित्न सक्ने माध्यम बनाउनु पर्दछ भन्ने म आजको दिनमा साथीहरूसँग अनुरोध गर्न चाहन्छु। अब कहिल्यै भविष्यमा पार्टी नफुटाउने संकल्पका साथ हामीले 2076 साल फागुन 24 गते तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका बीचमा एकता गर्यो। एकता गरेको केही दिन पछि नै देश कोभिड महामारीको प्रकोपमा पर्यो, जसको कारणले गर्दा हामीले अपेक्षा गरे अनुसार एकताको सन्देश देशव्यापी रूपमा लैजान सकेनौं। त्यसको साथसाथै पार्टी एकता गर्दा हामीले केही यस्ता असाधारण व्यवस्था गरेका थियौं, त्यसले पनि अपेक्षा गरेको गति हासिल गर्नको निमित्त कुनै न कुनै रूपमा अवरोध खडा गरिराखेको छ। अब यो सबै परिस्थितिबाट मुक्त भएर हामीले अगाडि बढ्नु पर्दछ। कोभिड महामारीको प्रभाव कम हुने बित्तिकै हामीले पार्टी संगठनलाई क्रियाशील तुल्याई चाँडोभन्दा चाँडो महाधिवेशन सम्पन्न गर्ने प्रयास गर्नु पर्दछ। वर्तमान अवस्थामा नेपाली जनताले कांग्रेस र कम्युनिस्टको विकल्प खोजिराखेका छन्। करिब 15 वर्ष अगाडि भारतको राजधानी नयाँ दिल्लीमा भारतीय शासक वर्गको प्रत्यक्ष सहयोग, संलग्नता र प्रायोजनमा भएको 12 बुँदे समझदारी, जनआन्दोलनपछि संस्थागत गर्न खोजिएको राजनीतिक प्रणाली को कारणले गर्दाखेरि र साथसाथै जनताको प्रत्यक्ष अभिमत बिना हिन्दू राष्ट्र र राज संस्थालाई हटाउने कारणले गर्दाखेरि देश अहिले संकटको चक्रव्यूहमा फसिराखेको छ। यो अवस्थामा जनताले विकल्प खोजिराखेका छन्। त्यो विकल्प बन्न सक्ने वैचारिक, सांगठनिक, नेतृत्वगत क्षमता केवल राप्रपामा मात्रै छ। यो यथार्थलाई हामीले बुझ्नु पर्दछ र यसलाई हामीले प्रेरणा र शक्तिको रूपमा लिएर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी शक्ति बनाउने संकल्प गर्नु पर्दछ। अब केही समय पछि देश निर्वाचनतर्फ जाने नै छ। अहिले संसद विघटित अवस्थामा छ। सर्वोच्च अदालतमा मुद्दा परेको छ। सर्वोच्च अदालतले गर्ने फैसलाको हामी उत्सुकतापूर्वक प्रतीक्षा गरिराखेका छौं। यदि सर्वोच्च अदालतले विघटनलाई सदर गर्यो भने देश चुनावतर्फ जान्छ। तर कोरोना महामारीको वर्तमान अवस्थामा स्वतन्त्र, निष्पक्ष र धाँधली रहित चुनाव हुन सक्ने सम्भावना छैन। त्यसर्थ चुनाव अगावै कोरोना नियन्त्रण हुनु पर्दछ भन्ने हाम्रो पार्टीको स्पष्ट मान्यता हो। जे जस्तो भए तापनि, चाहे त्यो मंसिर, कार्तिक मंसिरमा होस्, चाहे अर्को 1 वर्ष पछाडि होस्, अब चुनाव अवश्यम्भावी भएको छ। यही फागुन महिनामा स्थानीय तहको चुनाव संविधान अनुसार गर्नुपर्ने बाध्यता छ। यो चुनौतीहरूलाई दृष्टिगत गर्दै
पार्टी संगठनलाई निर्माण गर्ने, परस्पर सद्भाव, एकता र आत्मीयता कायम राखेर अघि बढ्ने संकल्प गरौं भन्ने आजको दिनमा म सम्पूर्ण पार्टीका साथीहरुमा हार्दिक अपील गर्न चाहन्छु। हामी कार्यक्रमको अन्ततिर आइपुग्दै छौं। अब म आफ्नो विशेष सम्बोधनको निमित्त पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यूलाई अनुरोध गर्दछु। डाक्टर प्रकाश चन्द्र लोहनीज्यू। धन्यवाद कमलजी। पार्टीका अध्यक्ष पशुपति शमशेरजी, अध्यक्ष श्री कमल थापाजी र अहिले यो जुम सम्मेलनमा भाग लिइरहनुभएका पार्टीका जिल्ला अध्यक्षज्यूहरू, हाम्रो विधान समितिका साथीहरू, निर्वाचन समितिका साथीहरू, आज हामी एउटा महत्त्वपूर्ण, हाम्रो लागि यो महत्त्वपूर्ण दिन हो। 31 वर्ष अगाडि आज हामी जन्मेका थियौँ र हामीलाई जन्माउनको लागि प्रेरणा दिने र त्यो बेलामा मुख्य भूमिका खेल्ने त्यो बेलाका नेता लोकेन्द्र बहादुर छन्, हाम्रो पार्टीका नेता अभिभावक आज हामीसँग हुनुहुन्छ। म उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। त्यसको साथसाथै आजको दिनमा हामीले सम्झनै पर्छ केही साथीहरूलाई। सूर्यबहादुर थापाजी जो राष्ट्रिय प्रजातन्त्र पार्टीको खम्बा हुनुहुन्थ्यो, राजेश्वर देवकोटाजी चिन्तक हुनुहुन्थ्यो, थोरै बोल्ने तर धेरै गहन कुरा बोल्ने, पद्मसुन्दर लाउतेजी, जोगमेर दाई, जोगमेर श्रेष्ठजी, कृष्णचरण श्रेष्ठजी, रविन्द्रनाथ शर्माजी, हेमबहादुर मल्लजी, रामबहादुर शाहजी, नरबहादुर हिराचन्दजी लगायत थुप्रै साथीहरूलाई प्रति जसले यो पार्टीको सुरुवातमा पार्टीलाई अगाडि बढाउनको लागि ठुलो भूमिका खेल्नुभयो, उहाँहरू सबै साथीहरूलाई म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसको साथसाथै यो पार्टीको मा लागेको नाताले, यो पार्टीको सक्रिय कार्यकर्ताको हैसियत लागेको नाताले जुन साथीहरूले ज्यान गुमाउनु भयो राजनीतिक कारणले, उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र हाम्रा थुप्रै साथीहरू यो कोरोनामा एक किसिमले झिङ्गा मरेको जस्तो मान्छेहरू मरिरहेछन्। अहिले यस्तो बेलामा उहाँहरू कतिजनालाई, कतिजना मित्रहरूलाई, कतिजना नजिकका साथीहरूलाई, कतिजना पार्टीप्रति प्रतिबद्ध साथीहरूलाई हामीले गुमाएका छौँ। उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छु र पीडित परिवार सबैमा म संवेदना व्यक्त गर्न चाहन्छु। मित्रहरू, आज साथीहरू, आजको दिनमा हामीले हेर्नुपर्ने कुरा के भने आखिर हामी कहाँ थियौँ, कहाँ आइपुग्यौँ, अहिलेको स्थिति के हो, पार्टीको स्थिति के हो र अब भविष्यमा हामी पुग्ने कहाँ र कसरी, यी प्रश्नहरूमा हामीले विचार गर्नुपर्छ। मलाई थाहा छ समय थोरै छ, त्यसैले म एकदमै संक्षिप्तमा जान्छु। हामी सुरु हुँदा दुईटा भएर सुरु भयो। तीनटा हामी अध्यक्ष थियौँ, तीनटा हामी सदस्य थियौँ। पशुपतिजी, म संसदमा, पशुपतिजी, म, हाम्रो स्वर्गीय रामकृष्ण आचार्यजी अनि अकर बहादुर सिंहजी। 48 सालमा हामी 4 जना सांसद थियौँ। त्यो बेला हामी दुईटा थियौँ। तब त्यो बेलामा हामीले संसदमा आफ्नो भूमिका निभायौँ, राम्रैसित निभायौँ जस्तो लाग्छ मलाई हामीले। र पार्टी फेरि एक भयो। एक हुँदाखेरि नेपाली जनताले हामीलाई विश्वास गरे। 19% मत हामीलाई दिएर पठाएको थियो र हाम्रा 19 जना साथीहरूमा 1900 जना हाम्रो मन्त्री पनि हुनुभएको थियो। र हामी दुईटा हाम्रा नेताहरू माननीय लोकेन्द्र बहादुर चन्दजी, सूर्यबहादुर थापाजी, उहाँहरू हामीले प्रधानमन्त्री पनि गरायौँ। त्यो गौरव पनि हामीले पायौँ। तर त्यो बेलामा विभिन्न कारणवश भन्नुहोस्, अरू पार्टीहरूले पनि हाम्रो पार्टीभित्र खेले, अरू केही कारणवश, विभिन्न कारणवश हामी फुटेर 56 सालको चुनावमा पुग्यौँ। 56 सालको चुनावमा तैपनि हामी 56 सालको चुनावसम्म पनि नेपाली जनताले हामीलाई सहयोग गरेका थिए। हामीले कुल मत, खसेको मतको हामीले 10% मत हामीले पायौँ।
51 सालमा 19% थियो, 56 सालमा दुईटै पार्टी जोड्दाखेरि हामी 10% मत पायौँ। जनताले त्यही पनि विश्वास गरेका थिए। तर त्यसपछिका विभिन्न पछिका घटनाक्रमहरूको कारण हामी सबैको आफ्नो ठाउँमा हामी सबैको कमजोरीहरू छन्। यी कारणले गर्दाखेरि जनताको मनमा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको झगडालुहरूको पार्टी जस्तो हो। आफ्नो दृष्टिकोण, धारणा, आफ्ना मान्यतालाई यसले त्यति अगाडि बढाउन सकेन भनेर जनताले हाम्रो साथमा देखाउनु मित्रहरू। यो यथार्थ यो पुरानो कुरा हो। पुरानो कुरा पनि हामीले सम्झनुपर्छ, किनभने त्यो हेरेर हामीले अब अगाडि बढ्ने हो। र आज हामी एक भएका छौँ। ती पुराना कुराहरूबाट सिकेर, ती पुराना कुराहरूबाट जानेर, आफ्ना कमी कमजोरीहरू पनि महसुस गरेर हामी एक भएका छौँ। एक भएर अब हामीले आजको स्थितिमा, आज हामी कमजोर छैनौँ। आजको स्थितिमा कमजोर छौँ सङ्गठनात्मक रूपमा, तर पार्टीको रूपमा भन्नुहुन्छ भने राष्ट्रव्यापी रूपमा हामी छौँ। जनताले हामीलाई चिनेका छन्, हाम्रा एजेन्डाहरू बलियो छन् र हामीले राम्रोसित जान सक्ने हो भने जनता हामीलाई साथ दिने मूडमा छ। नेपाली काङ्ग्रेस, एमाले उनीहरूको गतिविधि हेरेर, उनीहरूका क्रियाकलाप हेरेर, उनीहरूले दिने जुन भनेका कुराहरू थिए, सुशासन, नेपालीलाई स्वाभिमान, विकास, समृद्धि, जुन कुराहरू भनेको थिए, वास्तवमा आज सबै कुराहरू असफल भएर गइरहेका छन्। त नेपालीहरू एउटा विकल्पको रूपमा देखिरहेका छन् र वास्तवमा अहिलेको झन् घटनाक्रमले हेर्दाखेरि त नेपालमा राज संस्था कति आवश्यक रहेछ, निष्पक्ष राज संस्था, संविधानभित्रको राज संस्था कति त्यही राज संस्था मात्रै आज देशमा भएको भए पनि यो हाम्रो आजको जुन किसिमको झगडा भइरहेको छ, जुन किसिमको दुर्दशा भएको छ, त्यो हुने थिएन होला। र यो जनताले महसुस गरेका छन् अहिले। त्यसैले यो एउटा हाम्रो ठुलो एजेन्डाको रूपमा, हाम्रो सार्थक एजेन्डा सार्थक भएको रूपमा ठुलो हाम्रो पुँजी छ। यो पुँजीको हामी प्रयोग गर्ने कि नगर्ने, कसरी प्रयोग गर्ने भन्ने कुरा अब हाम्रो अगाडि चुनौती छ। र यसको लागि भविष्यमा अब हामी कसरी जाने, भविष्यमा कसरी जाने, कहाँ जाने र कसरी जाने भनेर भन्दा मित्रहरू, हामीले साथीहरू, हामीले विचार गर्नुपर्ने कुरा के छ भने भविष्य भनेको हामी चुनावबाट आएका दल हौँ। हामी चुनावसँग डराउने दल होइन। त्यसैले स्थानीय चुनाव होला, राष्ट्रिय चुनाव होला, कहिले होला, मुद्दा अदालतमा गएको छ, त्यसको बारेमा अहिले हामी केही नभनौँ, अथवा कुन प्रक्रियाले आयो त्यसको बारेमा पनि अहिले यहाँ छलफल नगरौँ। तर चुनाव चाहिँ अब स्थानीय चुनावै होला फागुनमा। त्यो फागुनमा स्थानीय चुनावमा हामी कसरी जाने, किन त स्थानीय चुनावले नै हाम्रो राष्ट्रिय चुनावको आधार बनाउँछ। त्यो स्थानीय चुनावमा हामी कसरी जाने र स्थानीय चुनावभन्दा अगाडि राष्ट्रिय चुनाव त्यो बेलामा कसरी जाने, यी कुराहरू, यी समस्याहरूको बारेमा हामीले विचार गरेर अगाडि बढ्ने र एउटा निर्वाचनमा जनतामा विश्वास गर्ने दलको हैसियतले, प्रजातान्त्रिक दलको हैसियतले, जनतामा हामी जान सक्छौँ र जनतामा हाम्रो विश्वास छ भन्ने दलको हैसियतले हामीले चुनावलाई कसरी, कुन रूपमा कसरी लैजाने भन्ने कुरा हामीले त्यो मुख्य हाम्रो चुनौती हो। र यस्तो यो बेलामा हामीले के विचार गर्नुपर्छ भने भोलि अरू दलहरूले हामीलाई फेरि प्रयोग गर्न नपाउन् है भन्ने कुरामा हामी सतर्क हुनुपर्छ। हामी आफ्नै बलले, हामी आफ्नै हिसाबले कसरी हामी अगाडि गएर जनतामा जान सक्छौँ, अरूलाई कसरी हामीलाई प्रयोग गर्न खोज्यो भने प्रयोग गर्ने कुराबाट हामी कसरी बच्ने, यी कुराहरूमा सबै दृष्टिकोण राखेर, छलफल राखेर हामीहरू अगाडि जानुपर्छ। साथीहरू, हाम्रो एजेन्डाहरू स्पष्ट छन्। राज संस्था, संविधानभित्रको राज संस्था, नेपालको पहिचान, हिन्दू राष्ट्रको पहिचान, एउटा स्थानीय तहमा चाहिँ अधिकार चाहिँ व्यापक रूपमा स्थानीय तहमा अधिकार हस्तान्तरण गरेर लैजाने, भ्रष्टाचारको सक्रिय रूपमा विरोध गरेर जाने, लम्पसारवादको नीतिलाई हामी स्वीकार नगर्ने र सबै नेपाली, चाहे त्यो हिमालको होस्, चाहे त्यो पहाडको होस्, चाहे त्यो तराई मधेसको होस्, जुनसुकै नेपाली भए पनि उसलाई एउटा समानता र सहभागिताको, स्वाभिमान र सहभागिता सुनिश्चित गरेर उनीहरूको बलबाट राष्ट्रिय एकता कसरी बढाउने, यो काममा अब हाम्रो लागि एजेन्डा भन्नुहोस्, हाम्रो लागि चुनौतीहरू यिनीहरू नै हुन। किनभने त्यति गऱ्यौँ भने मात्र हामीले हाम्रो राष्ट्रलाई बचाउन सक्छौँ। त्यति गऱ्यौँ भने मात्र हामीले हाम्रो राष्ट्रको एकता, अखण्डतालाई हामीले बचाउन सक्छौँ र नेपाललाई एउटा बलियो राष्ट्रको रूपमा, एउटा यो दक्षिण एसियामा एउटा उज्यालो राष्ट्रको रूपमा हामीले अगाडि लैजान सक्छौँ। त्यो काम चुनौती, त्यो काम गर्ने जिम्मेवारी अब हामीले लिन्छौँ।
त्यो काम गर्ने आँट अब हामीले गर्नुपर्छ। छ हाम्रो यहाँ मान्छेमा हामीमा प्रतिभावना छ। म तपाईँलाई उदाहरण दिन्छु। हेर्नुहोस्, पुस 4 गतेसम्म जब हामीले देशव्यापी रूपमा के भएको थियो, देशव्यापी रूपमा हाम्रा एजेन्डाहरूको पक्षमा, चाहे त्यो काठमाडौँमा होस्, चाहे त्यो हेटौडामा होस्, चाहे त्यो झापामा होस्, चाहे त्यो भैरवामा होस्, चाहे त्यो नुवाकोटमा होस्, सिन्धुमा होस्, अथवा चाहिँ नेपालगञ्जमा होस्, अथवा चाहिँ महेन्द्रनगरमा होस्, सब ठाउँमा हजारौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूको सहभागितामा त्यो एजेन्डाहरूमा त मान्छे आएका थिए। हजारौँ मान्छे आएका थिए। त्यो आकांक्षा त त्यो जनतामा छ, तर त्यो डाइभर्ट भयो। अहिले कसरी डाइभर्ट भयो भनेर भन्दाखेरि त्यो हाम्रो जुन भेल आएको थियो, त्यो भेल आउँदा आउँदैन त्यसको भोलिपल्ट पर्सिपल्ट चुनावको घोषणा भयो। चुनावको घोषणा हुने बित्तिकै मान्छेको मन डाइभर्ट भयो, मान्छेको मन अर्कोतिर गयो, मान्छेको ध्यान आकर्षण अर्कोतिर गयो। हामीले अब त्यो मनलाई फेरि यही एजेन्डाहरूमा फेरि ल्याउनु पर्ने चुनौती छ। यो एजेन्डाहरूलाई समर्थन गर्छन्, समर्थन छ भन्ने कुरा त देखिसक्यो। उर्लेको भेल जस्तो आएको थियो त्यो बेलामा, तर त्यो डाइभर्ट भएर गयो, अर्कोतिर गयो, त्यसको ध्यान अर्कोतिर गयो। त्यसलाई फेरि हाम्रो पक्षमा लिएर आउनु, त्यसलाई फेरि हाम्रो यो एजेन्डा हो भनेर पक्षमा लिएर आउने त्यो चुनौती हाम्रो पार्टीको छ। यो चुनौती, यसको लागि अघि मभन्दा अगाडि बोल्ने थुप्रै साथीहरूले पनि भन्नुभयो, हामीले एक भएर जानुपर्छ। पुराना कुराहरूबाट हामीले मिस्टेकबाट हामीले सिकेर जानुपर्छ। राजनीति हो, केही कुरामा मन मिल्ला मन नमिल्ला, तर सबैलाई ठाउँ दिने, सबैलाई सम्मान गर्ने र सबैलाई समेटेर लाने कल्चर, संस्कार, त्यो हामीले लिएर जानै पर्छ। र यसलाई अब यो पार्टीलाई एक बनाएर कुनै हालतमा पनि यसलाई हामीले बिग्रन नदिएर यसलाई नेपाल राष्ट्रको रूपान्तरण गर्ने एउटा शक्तिको रूपमा, एउटा औजारको रूपमा हामीले गर्न सक्यौँ भने मातृभूमिप्रति, यो देशप्रति हामीले आफ्नो कर्तव्य पुरा गरेको ठहरिन्छ। त्यसमा चुक्यौँ भनेर भन्दाखेरि फेरि हामी पनि हाम्रो कर्तव्य पुरा गरेको ठहरिँदैन, हामी फेल भएको ठहरिन्छ। मित्रहरू, यही आजको लागि हामीले ध्यान राख्नुपर्ने कुरा छ। त्यसैले यही कुराहरूलाई, यही दृष्टिकोणलाई लिएर अगाडि जाउँ। भविष्य, मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि भविष्य उज्यालो छ, भविष्य बलियो छ, र यो देशलाई नेतृत्व गर्ने, देशलाई अगाडि लिने काममा हामीले अगाडि जान सक्छौँ भन्ने त्यो भावना लिएर हामी अगाडि जाउँ। धन्यवाद। धन्यवाद डाक्टर साहब, महत्त्वपूर्ण विचारको निमित्त। अब यो समारोहको सभापतित्व गरिरहनु भएका पार्टीका अध्यक्ष पशुपति शमशेर राणालाई म आफ्नो मन्तव्यको निमित्त अनुरोध गर्दछु। पशुपति शमशेरजी। पार्टी का अध्यक्ष प्रकाश चंद्र लोहनी जी, पार्टी का अध्यक्ष कमल थापा जी, पार्टी का संस्थापक नेता भूतपूर्व प्रधानमंत्री लोकेन्द्र बहादुर चंद जी, संपूर्ण केंद्रीय सदस्य, जिल्ला अध्यक्षहरू, वर्गीय संगठनका साथीहरू, प्रवासका साथीहरू र अन्य सहभागी मित्रहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना दिवसमा सबै साथीहरूलाई म सबभन्दा पहिला हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिनमा हाम्रा संस्थापक नेताहरू सूर्यबहादुर थापा, राजेश्वर देवकोटा, रविन्द्रनाथ शर्मा, जोगमेयर श्रेष्ठ, हेमबहादुर मल्ल, पद्मसुन्दर लाउती, कृष्णचरण श्रेष्ठ, विष्णु मादेन, खेमराज पण्डित, गिरिबहादुर केसी जस्ता अविस्मरणीय योगदान दिने साथीहरूलाई म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथसाथै टेररिस्टले मारिएर ज्यान अर्पण गरेका हाम्रा शहीद साथीहरूप्रति पनि म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यो ठुलो महामारीले धेरैजना हाम्रा साथीहरूले मृत्युवरण गर्नु परेको छ। उहाँहरूलाई श्रद्धाञ्जलीको साथै उहाँहरूको परिवारलाई संवेदना समेत दिन चाहन्छु। साथीहरू, कोरोना महामारीको कारण
हामी सबै घरभित्र बस्न बाध्य छौँ। अहिलेको अवस्थामा सावधानी नै बुद्धिमानी हो। यद्यपि संकटको असाधारण अवस्था बीच देशको राजनीति असाधारण मोडमा पुगेको छ। प्रधानमन्त्रीले 5 महिनाको दरमियान दुईचोटि संसद विघटन गरेपछि नेपालको राष्ट्रिय राजनीति अस्थिर र हलचलपूर्ण हुँदै कहाँ पुग्छ, कुन गतिमा विकसित हुन्छ भन्ने र अनुमान नै गर्न नसकिने बिन्दुमा पुगेको छ। संविधान, लोकतन्त्र, राजनीतिक व्यवस्था नै संकटग्रस्त छ। संसद विघटनको मुद्दा हाल अदालतमा विचाराधीन छ। अदालतले के कस्तो फैसला गर्छ भन्ने अवस्था प्रष्ट हुन केही समय पर्खनु पर्ने भएको छ। अदालतले संसद पुनर्स्थापना गरिदिए एक किसिमको परिदृश्य निर्माण होला, प्रथम विघटन सदर गरिदिए सिद्धान्ततः मध्यावधि निर्वाचनको ढोका खुल्नेछ। तर निर्वाचन व्यवहारमा सम्भव हुनलाई निर्वाचनमा जनताले निर्धक्क र स्वतन्त्र रूपमा सहभागी हुनको लागि कोरोना महामारी नियन्त्रण हुनु अत्यन्तै जरुरी छ। यो एक प्रकारले पूर्व शर्त हो। जनतालाई आँखा चिम्लेर आगोमा हाम फाल्न अमान्य मात्र नभएर पूर्ण गैर जिम्मेवारीपूर्ण पनि हुन्छ। कोरोना संक्रमणको वेग नियन्त्रण नभई निर्वाचनमा जाने हो भने तेस्रो लहरको मार पनि बेहोर्नु पर्ने जोखिम सिर्जना हुन सक्दछ। कहीँ कतै हिन्दुस्तानले महामारी बीच नै चुनाव गरायो, हामीले किन नगर्ने भन्ने जस्तो कुराहरू पनि आइरहेको छ। तर दोस्रो लहरको खतरालाई हेलच्याक्राइ गरी विभिन्न प्रान्तमा गरेको चुनावको कारण भारतमा यस्तो डरलाग्दो दोस्रो लहर आएको। उत्तर प्रदेशको स्थानीय चुनाव र कुम्भ मेलाले नै उत्तराखण्ड र उत्तर प्रदेशमा अहिलेको बेहाल उत्पन्न भएको प्रष्ट कारण देख्दा देख्दै जाना जानी जनतालाई अकल्पनीय जोखिममा पार्नु अपराध हुने भएकोले कोभिड-19 को विश्वासिलो नियन्त्रण नभई आम चुनावको खतरा नमोल्न राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारलाई सावधान गर्दछ। सरकारले मध्यावधि पूर्व सबै नेपालीलाई खोप लगाउने बताएको छ। यसो हुन सके अत्यन्तै उत्तम हुने कुरामा दुई मत छैन। जुन सरकारले असंख्य ज्येष्ठ नागरिकलाई एस्ट्राजेनेकाको पहिलो डोज खोप दिएर दोस्रो डोज खोपको बेलामा व्यवस्था गर्न सकिरहेको छैन, त्यही सरकारले त्यसकै क्षमताले समयमै खोप लगाउन काम सम्पन्न हुन्छ भनेर विश्वस्त हुने आधार छैन। विद्यमान अवस्थामा जनताको व्यवस्था आंकलन गर्ने हो भने सरकारी स्तरबाट भएको व्यवस्थापन कहाली लाग्दो छ। यसमा मूल दोषी संघीय सरकार नै छ। पोहोरको भन्दा यसपालिको संक्रमणको अवस्था निकै फरक छ। शहर बजार र राजधानी मात्र होइन, संक्रमण देशको गाउँ गाउँ कुना काप्चासम्म पुगेको छ। स्थानीय सरकार, प्रदेश सरकार के गर्ने नगर्ने भन्ने सवालमा अन्योलग्रस्त छ। बजेट योजना कहीँ छैन। संघीय सरकारबाट आवश्यक सहयोग, नीतिगत हस्तक्षेप केही भएको पाइन्न। जबकि संघीय व्यवस्थामा स्रोत उपलब्ध गराउने, स्रोत परिचालन गर्ने जिम्मेवारी संघीय सरकारको नै हो।
सरकार केवल सत्ता दाउपेचमा रुमलिएको छ। एउटै आँकडा 10 पटक प्रस्तुत गरेर जनता झुक्क्याउने लागि परेको छ। विधिको अवमूल्यन सरकारको नियति नै बनेको छ। राष्ट्रपति र प्रधानमन्त्रीले संविधान च्याते भनेर त्यसै आरोप लागिरहेको छैन। यस मानेमा कोरोना विरुद्ध 3 तहको हाम्रो संघर्ष भगवान भरोसामा छ। प्रधानमन्त्रीको पछिल्लो दिनचर्या कोरोना महामारीकै कारण हामीले हाम्रो महाधिवेशन समेत स्थगन गर्नु परेको यथार्थ हामी सबैलाई जानकारी छ। संक्रमणको दर नियन्त्रण भएपछि मात्र खुला गतिविधि सम्भव हुनेछ। अहिले विश्वले सामना गरेको यथार्थ परिदृश्य यही नै। यद्यपि कोरोना पछिको सन्दर्भमा निर्वाचनमा सहभागी हुने र महाधिवेशन सम्पन्न गर्ने जिम्मेवारी यथावत छँदैछ। यी दुवै जिम्मेवारी सफल रूपमा सम्पन्न गर्ने क्रममा गाउँ टोलदेखि केन्द्रसम्म संगठन निर्माण र विस्तारको क्रमलाई सुचारू गर्नुपर्नेछ। राजसंस्था र हिन्दू राष्ट्रको मूल लक्ष्य साकार तुल्याउन जनतामा स्थापित हुने क्रम द्रुत रूपमा अघि बढाउनु पर्छ। संगठनै लक्ष्य प्राप्तिको मूल आधार भएकोले संगठन निर्माणको मूल मन्त्र र रणनीतिमा अभ्यस्त भएर देशले मागेको संवर्धनवादी शक्ति र राजनीतिक विकल्प राप्रपाले प्रस्तुत गर्नुपर्छ। मैले अघि पनि भने देशको राजनीति असाधारण मोडमा पुगेको छ। कथित परिवर्तनका संवाहकहरूकै सत्ता स्वार्थ मनपरीले देश र जनताको सुख खुशी अमन चैन खोजिएको छ। आफूलाई विधिभन्दा माथि राख्ने प्रवृत्ति राष्ट्रपति र प्रधानमन्त्रीको नियमित साँठगाँठमा छताछुल्लो हुनुको कुनै नौलो घटनाक्रम पनि होइन। वास्तवमा संसद विघटनको पक्ष विपक्षमा कानुनी लडाईँ लड्ने पात्रहरू बीच यही मनोवृत्ति हाबी रहँदै आएको हो। यस्ता असङ्गत आचरण मूलतः 2063 साल वैशाख 11 गतेबाट नै देखा परेको 12 बुँदे सहमतिबाटै आरम्भ भएको। त्यसकारण समस्याको जडमै गएर समाधान खोज्नुपर्छ भन्ने हाम्रो मान्यता हो। राष्ट्रपति र प्रधानमन्त्री साँठगाँठको पछिल्लो प्रकरण दलगत राष्ट्र प्रमुखको व्यवस्था असफल भएको पुनः प्रमाणित भएको छ। साथीहरू, संसद विघटनको प्रकरणले राष्ट्रलाई गहिरो सङ्कटमा धकेलेको छ। त्यसकारण दलभन्दा माथि रहने अभिभावकको रूपमा राजसंस्थालाई निष्पक्ष राष्ट्र प्रमुखको भूमिका राख्नु जरुरी भएको छ। वास्तवमा राजसंस्था र सनातन हिन्दू राष्ट्रको आधार नेपालको राष्ट्रियता, प्रजातन्त्र र नेपाली बीचको एकतालाई अक्षुण्ण राख्न अपरिहार्य शर्त बनेको छ। राप्रपा स्थापना दिवसको अवसरमा म सम्पूर्ण साथीहरू समक्ष पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। महामारीको चुनौतीपूर्ण घडीमा सावधानी अपनाएर सुरक्षित बस्न पार्टीका सम्पूर्ण साथीहरूलाई आह्वान पनि गर्दछु। धन्यवाद। जय राष्ट्र, जय जय। नेपालभित्र भएका दलहरू भन्दा यो संविधानले बोकेको विचार भन्दा फरक विचार बोकेको दल भएको कारणले गर्दा हामी यो विचार बोकिरहँदा हामीलाई थाहा थियो अहिलेको गणतन्त्रले समृद्धि ल्याउन सक्दैन, अहिलेको गणतन्त्रले सुशासन कायम गर्न सक्दैन, गणतन्त्रले स्थायित्व कायम गर्न सक्दैन, गणतन्त्रले राष्ट्रियता बलियो हुन सक्दैन, अर्थतन्त्र बलियो हुन सक्दैन, नेपाली जनता खुसी हुन सक्दैनन्
नेपाली जनताको बीचमा भएको भावनात्मक जुन किसिमको एकता थियो त्यसमा खलबलाउन सक्छ। हामीसँग भएका भूगोलहरूमा पनि विदेशी हस्तक्षेपहरू हुन सक्छन्, राजनीतिक रूपमा होस् या अन्य रूपमा विदेशी हस्तक्षेप हुन सक्छ भनेर हामीले 13 वर्ष अगाडि गणतन्त्र स्थापना गर्ने बेला पनि सदनमा र सडकमा आवाज उठाएका थियौँ। आज त्यो कुरा सत्यता भएर आएको छ। तर यति बलियो विचार लिँदा आज हामी कमजोर भएका छौँ। हुन त संस्थागत रूपमा पार्टीगत रूपमा भन्ने हो भने हामी सबै जिल्लाहरूमा स्थापित छौँ, तर त्यो हाम्रो स्थापित शक्तिले अहिलेको अनुकूल वातावरणमा हामीलाई पुनः शक्तिको रूपमा रूपान्तरण गर्नका लागि हामीभित्र के कमी कमजोरी भएको छ भन्ने कुरा हामी आफैले मनन गर्ने बेला भएको छ। हामी चाहन्छौँ हाम्रा त्रय अध्यक्षज्यूहरू, त्यसपछि पार्टीका नेतागणहरू, विभिन्न तहमा र तबकामा बसेका हामी यो विचार बोक्ने कार्यकर्ताहरूको भावना जुन किसिमको भावना बोकेर हामी साना तिना झिना मसिना कुराहरू भन्दा विचारको लागि, विचार स्थापित गर्नका लागि जुन प्रण गरेर धेरै हाम्रा साथीहरूलाई गुमाएका छौँ यही विचारमा लागेका कारणले गर्दा। धेरै साथीहरू अहिले स्थानीय तह र जिल्लाहरूमा आफ्ना भूमिका निर्वाह गरिरहँदा अवहेलित हुनु परेको छ, तिरस्कृत हुनु परेको छ। कार्यकर्ताहरू आज दिन प्रतिदिन हरेक राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा कमजोर भएका छन्। यो कमजोर हुनका पछाडिका कारणहरूलाई मनन गरेर अब हामी चाहन्छौँ दोहोरो किसिमको हामीभित्र एउटा नयाँ ऊर्जा प्रदान गर्न सक्ने, हामीभित्र एउटा नयाँ रक्त सञ्चारबाट त्रय अध्यक्षज्यूहरू मार्फत हामीलाई एक किसिमको यस्तो ऊर्जा प्राप्त होस् जस ऊर्जाबाट हामी फेरि हतियार, सैद्धान्तिक हतियार लगेर फिल्डमा गएर जनताको माझमा गएर यो शक्तिलाई बलियो शक्ति, राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा रूपान्तरण गर्न सक्ने किसिमको भावना जगाओस् र त्यो भूमिका हामीले खोजेका छौँ। मैले यहाँ आज भनिरहँदा हाम्रा पनि धेरै कमी कमजोरीहरू छन्। म स्वयंको पनि धेरै कमी कमजोरी छ। मैले कहाँ के गर्नुपर्ने हो त्यो तयारी गरौँला, त्यो गर्न म तयार छु र सङ्गठनको तर्फबाट पनि म निवेदन गर्न चाहन्छु। हाम्रो एकात्मक भावना, जुन किसिमको भावना, निश्चल भावनाको रूपबाट हामी अगाडि बढ्न जरुरी छ। त्रय अध्यक्षज्यू लगायत स्थानीय तहसम्म काम गर्ने, तल्लो निकायसम्म, इकाइसम्म काम गर्ने साथीहरूको बिचमा मजबुत एकताको जडलाई चाहिँ हामीले मजबुत बनाउन सक्यौँ भने, पक्कै पनि आज त्यो सन्देशलाई प्रवाह गर्न सक्यौँ भने हामीसँग भएको शक्तिलाई धन्यवाद 2 गुणा होइन 100 गुणा अगाडि बढाउन सक्ने आँट, हिम्मत, क्षमता हामी सबै कार्यकर्तामा छ।